इस कार्यक्रम का प्रमुख अतिथि एवं नेपाल का प्रथम राष्ट्रपति सम्माननीय रामवरण यादव जी, नेपाली कांग्रेस का महामंत्री डॉक्टर खुइराला जी, डासमा रहनु भएका आदरणीय व्यक्तित्व जी र अत्यन्त महत्त्वपूर्ण स्थानमा रहनुभएका यस कार्यक्रममा सहभागी आदरणीय सम्पूर्ण व्यक्तित्वज्यू, पत्रकार मित्रहरू, आजको यस महत्त्वपूर्ण कार्यक्रममा सुशील कोइराला फाउन्डेसनद्वारा आयोजित स्थानीय निर्वाचन एवं संविधानको कार्यान्वयनको कुरालाई लिएर जुन यो कार्यक्रमको आयोजना गर्नुभयो र राष्ट्रिय मानवाधिकार आयोगलाई र विशेष गरी मलाई व्यक्तिगत रूपमा निमन्त्रणा गरेर यो अवसर दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु फाउन्डेसनप्रति। तर त्यो आभार व्यक्त गर्दा गर्दै मैले अनुमति पनि माग्ने जमर्को गरिरहेको छु। मलाई एकदमै छोटोमा बोल्न कोसिस गरिरहेको छु र जाने अनुमति पनि माग्दैछु। मैले 12 बजे म जसरी पनि आयोगमा एउटा मिटिङ भएको भएर म सुरुमै आफू बोल्नुभन्दा अगाडि म चाहिँ अनुमति पनि मागिरहेको छु। आजको यो अत्यन्त महत्त्वपूर्ण छलफलमा र हामी विशेष गरेर संविधान जारी भएको 2 वर्ष मनाएर हामी 3रो वर्षमा प्रवेश गर्दैछौँ। यो अवसरमा जुन आज यो नेपालको संवैधानिक विकासको हामी इतिहासको कुरा गर्नु पनि पर्छ र अग्रज र पूर्व वक्ताजीहरूले यो कुरा गरि पनि सक्नुभयो र नेपालमा हामीले के कुरा पनि बिर्सिनु हुँदैन र हामीले बाहिर पनि यो कुरालाई रिपिटेडली भन्नु पनि जरुरी छ। जुन कुरा चाहिँ नेपालले सुरुवात गरेको छ, नेपाली जनता र विशेष गरेर देशको भविष्य र नेपाली जनताको भविष्यसँग जोडिएको नेपालको नयाँ संविधान र जनप्रतिनिधिद्वारा जारी गरेको संविधान, यो कुरालाई हामी कसैले पनि बिर्सिनु हुँदैन र आज गरेको यो फाउन्डेसन दिवंगत पूर्व प्रधानमन्त्री सुशील खुइराला र म विशेष गरेर सानो एउटा कुरा पनि जोड्न चाहन्छु। हामीले नेपालगञ्जमा उहाँलाई सुशील दाई भनेर चिन्थ्यौँ र उहाँको नेतृत्वमा र नेपालका प्रथम राष्ट्रपति जो आज यस कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ, उहाँको हातबाट जारी यो संविधान भएको यो संविधान थियो र यो कुरा हाम्रो लागि किन स्मरणीय र महत्त्वपूर्ण कुरा छ भन्दाखेरि, नेपालले जसरी यो संविधान जारी भयो, नेपाल एउटा नयाँ युगमा प्रवेश गर्यो, 7औं संविधान र 7औं संविधानमा फरक कुरा के थियो भन्दाखेरि पूर्व वक्ता संविधानविदजीहरूले पनि भन्नुभयो र यो कुरा म पनि जोड दिन चाहन्छु। यसले चाहिँ एउटा युगको प्रारम्भ गरेको छ, साँच्चै हामीले भन्नुपर्छ। तर एउटा कुरा के पनि हामीले स्मरण गर्नुपर्छ, किनभने मैले जुन कुरालाई जोड दिन खोजिरहेको छु त्यो कस्तो छ भन्दाखेरि, यो सुनेको कुरा र भनेको कुरा भन्दा पनि वास्तविक रूपमा प्रत्यक्ष रूपमा जनतासँग साक्षात्कार अथवा इन्टरेक्ट गरेको कुरा, यो हामी सबैलाई थाहा भएको कुरा हो र यसलाई समेटेर हामीले कसरी अगाडि बढ्नुपर्छ त्यो हाम्रो दायित्व पनि हो। जसरी कतिपय नागरिक समाज, कतिपय राजनीतिक दल, कतिपय समुदायहरूले यसलाई फरक रूपमा आफ्ना असन्तुष्टिहरू जाहेर गरेका छन् र यो कुरा हामी किन पनि बिर्सिनु हुँदैन। संविधान जारी हुँदाका बखत हामीले त्यस्तो अवस्था पनि देख्यौँ, बालकदेखि वृद्धसम्म सुरक्षाकर्मीसम्मले मृत्युवरण गरेको अवस्था पनि थियो त्यो बेला र संविधानको स्वीकार्यता हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा यसलाई चुनौतीको रूपमा पनि हामीले हेर्नुपर्छ। कुनै पनि राष्ट्रमा त्यस्तो अवस्था अब विरोधका स्वरहरू त उत्पन्न नै हुन्छ, त्यसलाई हामीले एउटा चुनौतीको रूपमा चाहिँ लिनै पर्छ र त्यो चुनौतीलाई हामी पार गर्दै नेपालको हकमा हामीले हेर्ने हो भने एउटा जटिल राजनीतिक सङ्कट र सङ्क्रमणकालतर्फ धकेलेको अवस्था थियो। तपाईँ हामी सबैलाई त्यो कुरा थाहा छ। संविधानप्रति लक्षित गरेर विभिन्न सङ्घर्षहरू पनि भएका थिए, हिंसात्मक घटनाहरू पनि भएका थिए
संविधानको कार्यान्वयन होला अथवा नहोला भन्नेमा केही शंका आशंका पनि उत्पन्न भएका थिए र त्यो शंका हाम्रो मनमा पनि उत्पन्न भएको थियो हामीले त्यो कुरा हेरेका पनि थियौँ यो त्यति बेला एउटा कस्तो अवस्था थियो भन्दाखेरि असम्भवको अवस्था थियो तर मैले यो कुरा सधैँ किनभने चाहिँ म त्यो राजनीतिक ओरिएन्टेसनबाट नआएको भएर पनि मैले राजनीतिक दललाई जुन नजिकबाट हाम्रो नेपालको राजनीतिक व्यवहार प्रक्रियालाई जसरी मैले हेरिरहेको छु नेपालको राजनीतिक दल नेपालको राजनीतिक नेतृत्व र विशेष गरेर जनताहरूले नेपालको राजनीतिक इतिहासलाई एउटा जटिलभन्दा जटिल जुनसुकै मोडमा उभिए पनि नेपाली राजनीतिक दलभित्र के छ भन्दाखेरि त्यो एउटा आपसी समझदारीको जुन एउटा उदाहरण छ सायद मलाई लाग्छ संसारमा कहीँ पनि छैन र मैले यसलाई हिजो भर्खरै एउटा इन्टरनेसनल स्पिच सुनिरहेको थिएँ त्यसमा चाहिँ सधैँ एउटा इन्सपिरेसन आउँछ हामीलाई र मैले नेपालको डेमोक्रेसीमा त्यसले चाहिँ ठुलो एउटा काम गरिरहेको छ भनेर मानिरहेको छु डेमोक्रेसी इज अलवेज वर्क इन अ प्रोग्रेस We must cherish reform and defend it for future generation. So Nepalko samvidhan tyo kura lai bhaniraheko cha. Future generation ko lagi hamile ke kura lai chai defend garne ho ra ke kura hamile dine ho yo aajako lagi hoina. Pakkai pani. Ra atyanta sankatpurna samayma hamile jun kisimle ti antarvirodharu lai chirna safal bhayau ra malai lagcha नेपाली राजनीतिक नेतृत्वले हरेक पटक त्यो सक्षमता र त्यो पूर्णता देखाउँदै आएको छ त्यसको साक्षी सायद हामी युवा जेनेरेसन भनौँ अथवा नेपालको सम्पूर्ण जनता त्यसको साक्षी छ भनेर म भन्न चाहन्छु संविधान जारी भएपछि को जुन एउटा पक्ष थियो अथवा दुईवटा सरकार हामीले देख्यौँ र त्यति बेला संविधान जारी भइसकेपछि जुन संवाद र जुन बहसहरू जुन चले त्यो बहसले यो संविधानलाई चाहिँ वास्तविक रूपमा कार्यान्वयनतर्फ उन्मुख गरेकै देखिन्छ र नयाँ संविधान अन्तर्गत जुन स्थानीय चरणको स्थानीय निर्वाचन भएको छ यसले चाहिँ सातैवटा प्रदेशमा सातैवटा राजनीतिक दलले चरणबद्ध रूपमा यसमा सहभागिता जनाएका छन् त्यो कुरालाई चाहिँ मैले व्यक्तिगत रूपमा र राष्ट्रिय मानव अधिकार आयोगको तर्फबाट हामीले नजिकबाट यसलाई अनुगमन पनि गरेका छौँ र त्यसको सराहना पनि हामी गर्न चाहन्छौँ र म फेरि पनि मैले आफ्नो कुराहरूलाई एकदमै छुट्याउन खोजिरहेको छु मलाई एकदमै अप्ठ्यारो पनि फिल भइरहेको छ यो कार्यक्रमबाट यसरी जान पनि मैले चाहिरहेको छैन तर म जानुपर्ने बाध्यता मेरो छ संविधानको वास्तवमा हेर्ने हो भने चरणबद्ध रूपमा यो कार्यान्वयनतर्फ उन्मुख छ र अबको जुन अब प्रादेशिक र संसदीय निर्वाचन छ त्यो हाम्रो लागि अब महत्त्वपूर्ण कुरा छ र यसले चाहिँ कार्यान्वयन गर्ने बाटोतर्फ यसले आफ्नो पाथ चाहिँ निर्धारण गरिसकेको छ त्यसमा हामी कसैले पनि नकार्न सक्ने अवस्था छैन र यो कुरा चाहिँ हामी एकदमै मनन गर्नुपर्ने पनि कुरा छ तर अर्कोपट्टि एउटा के महत्त्वपूर्ण कुरा छ भन्दाखेरि सबै नागरिकको भावनालाई पनि हामीले समेट्नुपर्नेछ जसले चाहिँ राष्ट्रियताको प्रवर्धन गरोस् र समाजको चाहिँ खास गरेर मानव अधिकारको उच्च सम्मान गर्दै सामाजिक न्याय र मूल्य मान्यताको आधारमा हामीले एउटा एकीकृत र सफल राष्ट्रको निर्माण प्रक्रियातर्फ पनि हामी अगाडि बढ्नु छ र यो गर्न सकेमा मलाई जहाँसम्म लाग्छ सुशील कोइराला फाउन्डेसन र पूर्व दिवंगत प्रधानमन्त्रीप्रति हामीले जुन किसिमको उहाँको दृढतालाई हामीले निरन्तर रूपमा देखेका थियौँ संविधान जारी हुँदाका बखतसम्म उहाँप्रतिको योभन्दा ठुलो र सम्मान सायद केही पनि हुँदैन र अहिलेसम्मका जति पनि राष्ट्र नेताहरूको सपना थियो त्यो सपनाले एउटा साक्षात्कार र साकार हुने अवसर पनि पाउँछ र यो उसमा यो बाटोमा चाहिँ हामी हेर्नको लागि मलाई लाग्छ हरेक तह र तबकाले त्यही किसिमको भूमिका खेल्नुपर्छ र अहिलेको आवश्यकता भनेको विभिन्न नयाँ कानुनहरू छ र जुन कानुनको अभावमा भोलि गएर हामीलाई पनि काम गर्ने चुनौतीहरू सिर्जना हुन्छ त्यसकारण ती नयाँ बन्ने कानुनहरूलाई पनि तत्काल ल्याउनु पनि आवश्यक छ त्यो आग्रह गर्दै म मेरो कुराहरूलाई
छुट्याउँदै यही अन्त्य गर्न चाहन्छु र अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै मलाई बिदा हुने अनुमति पनि कृपया दिनुहोला। हस्, धन्यवाद।